इसकाको च्याप्टर 2 हामी सुरु गर्न गइरहेछौँ। सिस्टम भनेको के हो? क्वेसन नम्बर 1 सिस्टम भनेको के हो? सिस्टम इज अ ग्रुप अफ interconnected components working to accomplish a common goal। यानी कि सिस्टम एउटा ग्रुप छ होइन, सिस्टम भनेको एउटा ग्रुप हो अफ इन्टरकनेक्टेड कम्पोनेन्ट्स वर्किङ टुगेदर टु एक्कम्प्लिस अ कमन गोल। साथमा काम गर्छ एउटा गोलको लागि, गोल पुरा गर्नको लागि। बाई एक्सेप्टिङ इनपुट्स एन्ड प्रोड्युसिङ आउटपुट्स, इनपुट एक्सेप्ट गर्छ र त्यसलाई प्रोसेस गरेर आउटपुट प्रोड्युस गर्छ। इन एन अर्डर ट्रान्सफर्मेसन प्रोसेस, अनि एउटा सिक्वेन्समा अर्डर ट्रान्सफर्मेसन प्रोसेसमा इनपुटलाई प्रोसेस गरेर आउटपुटमा कन्भर्ट गर्छ। इट कन्सिस्ट अफ इनपुट प्रोसेसिङ स्टोरेज एन्ड आउटपुट। क्लासिफिकेसन, अब सिस्टमको कतिवटा टाइप्स छ या क्लासिफिकेसन अफ सिस्टम कति किसिमको छ? 4 किसिमको छ। अन द बेसिस अफ वर्किङ आउटपुट, इन्टरेक्टिभ बिहेभियर, डिग्री अफ ह्युमन इन्टरभेन्सन र एलिमेन्ट्स। 4 वाइड भनेको वर्किङ आउटपुट, इन्टरेक्टिभ बिहेभियर, डिग्री अफ ह्युमन इन्टरभेन्सन र एलिमेन्ट्स 4 किसिमको छ। वर्किङ आउटपुट सबै दुई प्रकारको छ होइन। वर्किङ आउटपुटमा डिटर्मिनिस्टिक र प्रोबेबिलिस्टिक। डिटर्मिनिस्टिक भनेको जुन अपरेट्स इन अ प्रेडिक्टेबल म्यानर वेदर द इन्टरेक्सन एमङ पार्टी इज नन, यानि कि कुनै कुरा सर्टेन हुन्छ, नन एज सर्टेनिटी। यो के भनेको छ भने डिटर्मिनिस्टिक इज मिन्स अपरेट्स इन अ प्रेडिक्टेबल म्यानर वेदर द इन्टरेक्सन एमङ द पार्टी इज नन एज सर्टेनिटी। Operates in a predictable manner whether the interaction among party is known as certainty। इक्जाम्पल प्रोग्राम कोड बनाएपछि सर्टेन हुन्छ, त्यही भएर यसलाई डिटर्मिनिस्टिक भनिन्छ। प्रोबेबिलिस्टिक भनेको प्रोबेबल बिहेभियर हुन्छ जसको सर्टेन डिग्री अफ इरर इज अलवेज एट्याच। त्यहाँ सर्टेन डिग्री अफ इरर अलवेज एट्याच हुन्छ, फिक्स हुँदैन। इक्जाम्पल रेनफल, यो केसमा प्रोबेबिलिटी मात्रै देखाउन सकिन्छ, त्यहाँ डिग्री अफ इरर एट्याच रहन्छ। अर्को अन द बेसिस अफ इन्टरेक्टिभ बिहेभियर, दुई किसिमको हुन्छ, ओपन र क्लोज। ओपन भनेको त्यो हो द्याट इन्ट्याक्ट्स विथ द इन्भाइरोमेन्ट विथ चेन्ज अफ इन्भाइरोमेन्ट, यानि कि इन्भाइरोमेन्ट चेन्ज भयो भने सिस्टम पनि चेन्ज भइरहेको हुन्छ। जुन इन्टरेक्टिभ बिहेभियर हुन्छ त्यसलाई ओपन सिस्टम भनिन्छ। ओपन सिस्टम अल्सो चेन्ज वेन द इन्भाइरोमेन्ट चेन्जेस। इक्जाम्पल एजुकेसन सिस्टम, आज एजुकेसन सिस्टम चेन्ज भइरहेको हुन्छ जब इन्भाइरोमेन्टमा नलेज जुन प्रकारको चाहिन्छ त्यही अनुसारले एजुकेसन सिस्टम चेन्ज भइरहन्छ। अर्को छ क्लोज्ड। क्लोज्ड भनेको नट विच सिस्टम विच डु नट इन्टरेक्ट विथ इन्भाइरोमेन्ट नट एफेक्ट विथ द चेन्ज इन द इन्भाइरोमेन्ट, यानि कि इन्भाइरोमेन्ट चेन्ज भइराख्दा पनि सिस्टमको जरुरत चेन्ज भइरहन्छ त्यही पनि यो चेन्ज हुँदैन, त्यसलाई क्लोज्ड भनिन्छ, क्लोज सिस्टम भनिन्छ। इक्जाम्पल सिल्ड वाच, जुन टिक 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 हुन्छ नि त्यो वाच, ऊ बाहिर चेन्ज भयो भने नयाँ ऊ भयो भने त्यसलाई मतलबै छैन, त्यो चेन्ज हुनुपर्ने ऊ नै छैन, त्यसलाई क्लोज भनिन्छ। डिग्री अफ ह्युमन इन्टरभेन्सन, ह्युमन इन्टरभेन्सनमा कति किसिमले हुन्छ नि, एउटा म्यानुअल र अटोमेटेड। म्यानुअलमा डाटा कलेक्सनको लागि, मेनिपुलेसनको लागि या कुनै रिपोर्टहरू मेन्टेन गर्नको लागि ह्युमन रिपोर्ट चाहिन्छ, त्योहरूमा म्यानुअल भयो। तर अर्को के हुन्छ भने आजकल नयाँ जमानाहरूमा अटोमेटेड भइसक्यो सबै कुरा। अर्को भनेको अटोमेटेड वेयर कम्प्युटर आर युज टु क्यारी अल टास्क, सबै कुरा अटोमेटिक भइसक्यो। यस्तो केसहरूमा मान्छेको जरुरत पर्दैन। अर्को फोर्थ भनेको अन द बेसिस अफ एलिमेन्ट्स। एलिमेन्ट्सको बेसिसमा 2 टाइप्सको हुन्छ, एब्स्ट्र्याक्ट र फिजिकल। एब्स्ट्र्याक्ट भनेको थियोलोजी, भगवानको आस्थाहरू हुन्छ नि त, थियोलोजी कन्सेप्चुअल सिस्टम भन्छ यसलाई। एब्स्ट्र्याक्ट भनेको कन्सेप्चुअल सिस्टम, अर्डरली एरेन्जमेन्ट अफ इन्डिपेन्डेन्ट आइडिया एन्ड कन्सेप्ट। यो आइडिया र कन्सेप्टको अर्डरली एरेन्जमेन्टलाई एब्स्ट्र्याक्ट भनिन्छ। कन्सेप्चुअल हो सिस्टम पुरै। इक्जाम्पल अबाउट गड। अर्को छ फिजिकल सिस्टम अन द बेसिस अफ एलिमेन्ट। फिजिकल सिस्टम भनेको सेट अफ टेन्जिबल एलिमेन्ट्स अपरेट्स टुगेदर फर एन अब्जेक्टिभ। इक्जाम्पल कम्प्युटर सिस्टम, यसमा के भन्छ, सेट अफ टेन्जिबल एलिमेन्ट्स छ, मोनिटर, किबोर्ड, सिपियूहरू सबै अपरेट्स टुगेदर फर अ कमन अब्जेक्टिभ।
अब थर्ड क्वेसन हाम्रो के छ, कम्पोनेन्ट्स अफ सिबिआइएस इन्फर्मेसन सिस्टम के हो? कम्पोनेन्ट्स अफ सिबिआइएस कम्पोनेन्ट्स भनेको के हो? पहिला कुरा, सिबिआइएस इज अ कम्बिनेसन अफ पिपल, आइटी एन्ड बिजनेस प्रोसेस। सिबिआइएस भनेको के हो? मान्छेले, आइटीले र बिजनेस प्रोसेसले तिनवटा कुरा मिलेर कम्प्युटर बेस्ड इन्फर्मेसन सिस्टम भन्छ। पहिला सिबिआइएस कम्बिनेसन अफ पिपल, आइटी, बिजनेस प्रोसेस जुन हेल्प गर्छ म्यानेजमेन्ट इन टेकिङ इम्पोर्टेन्ट डिसिजन, द्याट हेल्प म्यानेजमेन्ट इन टेकिङ इम्पोर्टेन्ट डिसिजन टु क्यारी आउट बिजनेस सक्सेसफुल्ली, अब सिबिआइएसले के कम्पोनेन्ट कन्सिस्ट गर्छ त? चारवटा कम्पोनेन्ट कन्सिस्ट गर्छ, पिपल, कम्प्युटर सफ्टवेयर, डाटा र नेटवर्क। चारवटा कम्पोनेन्ट छ कम्प्युटर सफ्टवेयरको। पिपल भनेको आइटी प्रोफेसनल एन्ड युजर। कम्प्युटर सिस्टम भनेकोले के इन्क्लुड्स गर्छ? हार्डवेयर र सफ्टवेयर। हार्डवेयर भनेको फिजिकल कम्पोनेन्ट, सिपियु, ऱ्याम, हार्ड ड्राइभहरू भयो फिजिकल कम्पोनेन्ट। अर्को सफ्टवेयर भनेको प्रोग्राम्सहरू, टाइप्स अफ जस्तै टाइप्स अफ अपरेटिङ सिस्टम, एप्लिकेसन सफ्टवेयरहरू, अपरेटिङ सफ्टवेयरहरू, यो भयो सफ्टवेयर। थर्ड, डाटा भनेको र फ्याक्ट हो इन द फर्म अफ डाटाबेस। इक्जाम्पल टेक्स्ट, इमेज, भिडियो, अडियो, योहरू र डाटाहरू हो। योहरू पनि कम्पोनेन्ट्स अफ सिबिआइएस। फोर्थ, नेटवर्क। नेटवर्क भनेको कम्युनिकेसन मिडिया। नेटवर्क भनेको कम्युनिकेसन मिडिया हो, लाइक इन्टरनेट, एक्स्ट्रानेट, इन्टरनेट, एक्स्ट्रानेट, योहरू भयो चार किसिमको। पहिला कम्बिनेसन के को छ? पिपल, आइटी, बिजनेस प्रोसेस। तिनवटा सिबिआइएस तिनवटा कम्बिनेसन छ, पिपल, आइटी, बिजनेस प्रोसेस। यसको कम्पोनेन्टहरू के छ? पिपल, कम्प्युटर सिस्टम, डाटा र नेटवर्क। चारवटा, पिपल, कम्प्युटर सिस्टम, डाटा र नेटवर्क। अब त्यही भित्र अर्को क्वेसन के छ भने इन्फर्मेसन सिस्टमको मोडुलहरू के छ? यसमा पनि चारवटा मोड्युल छ। इन्फर्मेसन सिस्टम मोडुल कन्सिस्ट अफ द फलोइङ स्टेप्स। चारवटा स्टेप्स के छ? मोडुलको स्टेप के छ? पहिला डाटा कलेक्सन गर्ने, डाटा कलेक्सन गरिसकेपछि सेकेन्डमा इनपुट अफ डाटा टु इन्फर्मेसन सिस्टम। त्यो कलेक्ट गरेको डाटालाई इनपुट गर्ने इन्फर्मेसन सिस्टममा। त्यसपछि त्यो डाटालाई प्रोसेस गर्ने, यानि प्रोसेसिङ अफ डाटा युजिङ डाटा प्रोसेसिङ सफ्टवेयर। डाटा प्रोसेसिङ सफ्टवेयरको मद्दतले हामीले डाटा प्रोसेस गर्ने। अनि त्यसपछि जुन डाटा प्रोसेस भइसक्छ नि, प्रोसेस डाटालाई या त आइदर हामी स्टोर गर्छौँ स्टोरेज डिभाइसमा अर कम्युनिकेट गर्छौँ टु द युजर अफ एज अ आउटपुट। एन्ड युजरलाई कम्युनिकेट गर्छौँ जसलाई चाहिएको हुन्छ एज अ आउटपुट। या त स्टोर गर्छौँ या त कम्युनिकेट गर्छौँ। के चारवटा मोडलिङ स्टेप केहरू छ इन्फर्मेसन सिस्टमको? पहिला डाटा कलेक्सन, सेकेन्ड इनपुट अफ डाटा, थर्ड प्रोसेसिङ अफ डाटा, फोर्थ भनेको प्रोसेस डाटालाई स्टोर गर्ने या त कम्युनिकेट गर्ने। अब चौथा क्वेसन छ, फोर्थ क्वेसन छ, क्यारेक्टरिस्टिक्स अफ सिबिआइएस। सिबिआइएसको क्यारेक्टरिस्टिक कतिवटा छ? 6वटा। के छ भन्नाले इक्जाम्पल मानौँ, यसमा कम्पनी पोइन्टमा भ्यू लिएर चलौँ। कम्पनीमा थुप्रै डिपार्टमेन्टहरू छ। सब सिस्टम भनेको डिपार्टमेन्टहरू है त, कम्पोनेन्ट भनेको डिपार्टमेन्ट, सिस्टम भनेको कम्पनी, इक्जाम्पल है। अब क्वेसन नम्बर पोइन्ट 1, अल सिस्टम वर्क्स फर प्रिडिटरमाइन अब्जेक्ट। यानि जति पनि डिपार्टमेन्ट छ नि कम्पनीमा, सबै एउटा कम्पनीको प्रिडिटरमाइन अब्जेक्टिभको लागि वर्क गर्छ। इट हेज नम्बर अफ, सेकेन्ड पोइन्ट, इट हेज नम्बर अफ इन्टररिलेटेड एन्ड इन्टरडिपेन्डेन्ट सब सिस्टम अर कम्पोनेन्ट्स। यानि कि थुप्रै नम्बर अफ इन्टरडिपेन्डेन्ट या इन्टररिलेटेड कम्पोनेन्टहरू छ, यानि कि डिपार्टमेन्ट, थुप्रै डिपार्टमेन्ट छ एउटा कम्पनीमा। थर्ड, नो सिस्टम सब सिस्टम क्यान फङ्सन इन आइसोलेसन, दे आर डिपेन्डेन्ट अन इनपुट अफ अदर सब सिस्टम। यानि कि कुनै पनि डिपार्टमेन्ट आफैमा काम गर्न सक्दैन, एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टमा डिपेन्डेन्ट हुन्छ। जस्तै सेल्स डिपार्टमेन्ट डिपेन्ड हुन्छ प्रोडक्सन डिपार्टमेन्टमा, प्रोडक्सन डिपार्टमेन्ट डिपेन्ड हुन्छ इन्भेन्ट्री डिपार्टमेन्टमा। त्यस्तै सबै डिपार्टमेन्ट मिलेर काम गर्छ। कुनै पनि डिपार्टमेन्ट, नो सब सिस्टम क्यान फङ्सन इन आइसोलेसन, दे आर डिपेन्डेन्ट अन इनपुट अफ द अदर सब सिस्टम। फोर्थ पोइन्ट के हो भने इफ वान सब सिस्टम फेल्स जेनरली होल विल नट वर्क। यानि एउटा डिपार्टमेन्ट फेल भयो भने सबै डिपार्टमेन्ट काम गर्दैन, होल विल स्टप। फिफ्थ पोइन्ट के छ भने द वे सब सिस्टम इन्ट्याक्ट्स विथ इच अदर टु एचिभ गोल अफ द सिस्टम इज कल्ड इन्टरेक्सन। यानि कि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग जसरी इन्ट्याक्ट गर्छ नि, कुराकानी गर्छ टु एचिभ कम्पनीको गोल, त्यसलाई इन्टरेक्सन भनिन्छ। द वे सब सिस्टम इन्ट्याक्ट्स विथ इच अदर
to achieve goal of the system is called interaction. डिपार्टमेन्टको पर्सनल गोल भन्दा कम्पनीको गोल ठुलो हुन्छ, त्यही भएर डिपार्टमेन्टको गोल लोअर प्रायोरिटीको हुन्छ। 6 पोइन्ट के छ लास्ट पोइन्ट, गोल अफ इन्डिभिजुअल has lower priority than of the entire system. इन्टायर सिस्टमको गोल बढी इम्पोर्टेन्ट हुन्छ। अब हामी जाउँ मेजर, 5th क्वेसन के छ हाम्रो, मेजर एरियाज। मेजर एरियाज अफ कम्प्युटर बेस्ड एप्लिकेसन। मेजर एरियाहरू के हो, यसमा हामी उल्टो हेरौँ एकचोटि। पहिला के हुन्छ, कम्पनी इस्टाब्लिस भयो, कम्पनीले ह्युमन रिसोर्स म्यानेजमेन्ट इस्टाब्लिस गर्यो। ह्युमन रिसोर्स म्यानेजमेन्ट 5 जना मोडुल चाहिन्छ चलाउनलाई। को चाहिन्छ 5 जना मोडुल, पर्सनल एडमिनिस्ट्रेटर, रिक्रुटमेन्ट म्यानेजमेन्ट, ट्राभल म्यानेजमेन्ट, स्यालेरी एडमिनिस्ट्रेटर र प्रमोसन म्यानेजमेन्ट, 5 जना चाहिन्छ। त्यसपछि के हुन्छ, त्यो 5 जनाले इन्भेन्ट्री र स्टोर म्यानेजमेन्ट गर्छ। इन्भेन्ट्री स्टोर म्यानेजमेन्ट भएपछि प्रोडक्सन र म्यानुफ्याक्चरिङ हुन्छ। त्यसपछि सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टले बेच्छ। त्यसपछि एकाउन्ट एन्ड फाइनेन्समा रेकर्ड हुन्छ। यो भयो हाम्रो निमोनिक। तर यसको डिटेल हामी हेरौँ उल्टो गरी। यहाँ छ हाम्रो ह्युमन रिसोर्स। फर्स्ट ह्युमन रिसोर्समा जाउँ है त। युटिलाइजेसन अफ दिस रिसोर्स इज मस्ट इफेक्टिभ एन्ड इफिसियन्ट वे। मतलब यो युटिलाइजेसन अफ रिसोर्सेस इन मस्ट इफेक्टिभ एन्ड इफिसियन्ट वे इज एन इम्पोर्टेन्ट फङ्सन फर एन इन्टरप्राइज। यानि कि कुनै पनि रिसोर्स, कम्पनीभित्रको रिसोर्सलाई इफेक्टिभ र इफिसियन्ट वेमा युटिलाइज गर्नु भनेको एउटा इम्पोर्टेन्ट फङ्सन हो इन्टरप्राइजको लागि। सेकेन्ड पोइन्टले के हुन्छ, स्किल डाटाबेस मेन्टेन इन एचआरएम सिस्टम हेल्प्स द म्यानेजमेन्ट फर एलोकेटिङ म्यान पावर टु राइट एक्टिभिटी। यानि कि जुन ह्युमन रिसोर्स म्यानेजमेन्टले डाटाहरू मेन्टेन गर्छ नि पर्सनल इम्प्लोयरको बारेमा, त्यो म्यानेजमेन्टलाई हेल्प गर्छ एलोकेट गर्न कि कुन मान्छे कुन जबको लागि सुट गर्छ। र यसमा एचआरएस सिस्टममा मोडुलहरू को छ, के छ अघि हामीले डिस्कस नै गऱ्यौँ। पर्सनल एडमिनिस्ट्रेटर, रिक्रुटमेन्ट म्यानेजमेन्ट, ट्राभल म्यानेजमेन्ट, यो स्यालेरी एडमिनिस्ट्रेसन र प्रमोसन म्यानेजमेन्ट। बेनिफिट एडमिनिस्ट्रेसन पनि भन्न सकिन्छ, 5वटा। अब हामी यसपछि जाउँ उसमा इन्भेन्ट्री स्टोर म्यानेजमेन्टमा। इन्भेन्ट्री स्टोर म्यानेजमेन्ट भनेको यसरी डिजाइन गरिएको हुन्छ कि मेटेरियलहरू राम्ररी राखिएको होस्। यसको मेजर अब्जेक्टिभ के हुन्छ कि इजिली आइडेन्टिफाई गर्न सकियोस् कुन भ्यालुको स्टकको भ्यालु बढी छ, भ्यालुएबल स्टक हो इजिली आइडेन्टिफाई गर्न सकोस् भन्ने कुरा। आइडेन्टिफाई अफ इम्पोर्टेन्ट आइटम्स इन टर्म्स अफ स्टक भ्यालु, आइडेन्टिफिकेसन अफ मोस्ट फ्रिक्वेन्टली मुभिङ आइटम्स, कि कुन आइटम बढी सेल पर्चेस भइरहेछ त्यो आइटमलाई रेकर्ड आइडेन्टिफाई गर्नलाई। र यसले इन्भेन्ट्री स्टोर म्यानेजमेन्ट सफ्टवेयरले के हेल्प गर्छ भन्नाले यसले यो कुन भ्यालुएबल स्टक छ, फ्रिक्वेन्टली मुभिङ आइटम, यो डाटा इन्फर्मेसनहरू, यस्तो इन्फर्मेसनहरू म्यानेजमेन्टलाई दिन्छ, जुनको बेसमा म्यानेजमेन्टले राम्रो डिसिजन लिन्छ। प्रोडक्सन अर म्यानुफ्याक्चरिङमा छ। प्रोडक्सन एन्ड म्यानुफ्याक्चरिङ सिस्टमहरूले एप्लिकेसनहरूले के गर्छ, यसको काम हो कि कहाँ कति मान्छे, मेसिन र मेटेरियल लगाउने टु म्याक्सिमाइज प्रोडक्सन अर सर्भिस। कसरी कति मेसिन एन्ड मेटेरियल लगाउने टु म्याक्सिमाइज प्रोडक्सन अर सर्भिस। यो के हुन्छ, इट जेनरेट्स प्रोडक्सन सेड्युल्स एन्ड सेड्युल मेटेरियल रिक्वायरमेन्ट। अनि कुन कति बेला को काम गर्छ, कति रिक्वायरमेन्ट चाहिन्छ, कति क्वान्टिटीमा चाहिन्छ, यो कुराहरू गर्छ। यसले मोनिटर गर्छ प्रोडक्टको क्वालिटी, कस्तो क्वालिटीमा प्रोडक्सन भइरहेछ भन्ने कुरा। यसले प्लान सिटहरू पनि बनाउँछ र कहिले मेसिनहरू रिपेयर गर्ने, मेन्टेनेन्स गरेर रिप्लेस गर्नुपर्छ कि भन्ने कुरा। यो प्रोडक्सन एन्ड म्यानुफ्याक्चरिङ एप्लिकेसनले यो वेस्ट म्यानेजमेन्ट, कस्ट कन्ट्रोलहरूमा पनि हेर्छ कि कुनमा कति खर्च लागिरहेछ, कहाँ कन्ट्रोल गर्ने, कसरी वेस्ट कन्ट्रोल गर्ने भन्ने कुरा। अर्को सेकेन्डमा हाम्रो के छ भन्नाले सेल्स एन्ड मार्केटिङ। पहिला सेल्सको कुरा गरौँ, सेल्स र मार्केटिङ छोटी कुरा। सेल्सको कुरा गर्दा इट युज्ड एन अर्डर प्रोसेसिङ सिस्टम सेल्समा
टु किप स्ट्याटस अफ ट्र्याक अफ रेकर्ड्स। यानि कि सेल्सले के गर्छ, अर्डरहरू ट्र्याक गर्छ र बिलहरू जेनेरेट गर्छ। ट्र्याक अर्डर्स एन्ड जेनेरेट बिल्स फर द अर्डर्स। अनि सर्भिस फङ्सन, कस्टमरलाई सर्भिस फङ्सन दिन्छ, अफर सर्भिस फङ्सन। स्ट्रेटेजी फर रेन्डरिङ सर्भिस ड्युरिङ वारेन्टी पिरियड। वारेन्टी पिरियडमा कस्तो कस्तो स्ट्रेटेजीहरू लगाउने ताकि सर्भिस राम्ररी दिन सक्यो। एनालाइज गर्छ सेल्स डाटा बाई क्याटेगोरी, कुन सामान कति बिक्यो, कुन एरियामा कति एमाउन्ट प्रोडक्टहरू बिक्यो भन्ने कुरा। हेल्प्स कर्पोरेट म्यानेज टु टेक डिसिजन इन मेनी क्रुसियल एरिया। क्रुसियल एरियाहरूमा म्यानेजरलाई हेल्प गर्छ डिसिजन लिनलाई। यो भयो हाम्रो सेल्सको कुरा। मार्केटिङको कुरामा के हुन्छ भने मार्केटिङको मेन अब्जेक्टिभ हुन्छ कि म्याक्सिमाइज सेल्सलाई बढीभन्दा बढी म्याक्सिमाइज गर्ने, कस्टमरको सेटिस्फ्याक्सन मिट गर्ने। यो यसको मेन के छ, तिनवटा कुरा छ मार्केटिङमा। अर्डर प्रोक्युरमेन्ट गर्ने, त्यसपछि हाम्रो दुईवटा के छ भन्नाले क्रिएटिङ न्यू कस्टमर्स, नयाँ नयाँ कस्टमरहरू क्रिएट गर्ने, एडभर्टाइजिङ अफ द प्रोडक्ट। तिनवटा कुरा, क्रिएटिङ न्यू कस्टमर, एडभर्टाइजिङ अफ द प्रोडक्ट र अर्को हाम्रो के भयो भन्नाले अर्डर प्रोक्युरमेन्ट। अब लास्टमा आयो हाम्रो फाइनेन्स एन्ड एकाउन्टिङको कुरा। फाइनेन्स एन्ड एकाउन्टिङ एउटा कम्पनीको लागि एकदम मेन सिस्टम हो। द मेन गोल अफ दिस सिस्टम इज टु इन्स्योर फाइनेन्सियल भ्याबिलिटी। यसले के हेर्छ भन्नाले हाम्रो कम्पनी कतिको स्ट्रङ छ, फाइनेन्सियल भ्याबिलिटी कतिको छ, फाइनेन्सियल डिसिप्लिन कतिको छ, योहरू हेर्ने, बजेटहरू कस्तो छ। इट अल्सो हेल्प्स इन फोरकास्टिङ रेभेन्युज, डिटरमाइन बेस्ट रिसोर्सेस एन्ड युज अफ फन्ड्स इन म्यानेजिङ। टिपिकली सब एप्लिकेसन एरियाज अफ फाइनेन्स एन्ड एकाउन्टिङ। फाइनेन्स एन्ड एकाउन्टिङ्सको सब एप्लिकेसन एरियाहरू कुन कुन छ? फाइनेन्सियल एकाउन्टिङ, जेनरल लेजर, फाइनेन्सियल एकाउन्टिङ, जेनरल लेजर, एकाउन्ट रिसिभेबल पेएबलहरू जुन हामी हेर्छौँ, एसेट्स एकाउन्टिङ, इन्भेन्ट्री म्यानेजमेन्ट, इन्भेस्टमेन्ट, क्यास म्यानेजमेन्ट, ट्रेजरी म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्टहरू, ब्यालेन्स सिटहरू, यो कुराहरू सब एप्लिकेसन जुन हाम्रो नर्मल पिएल ब्यालेन्स सिटमा हुन्छ नि, फाइनेन्सियल एकाउन्टिङ, जेनरल लेजर एकाउन्टिङ, एकाउन्ट रिसिभेबल पेएबल, एसेट्स एकाउन्टिङ, इन्भेस्टमेन्ट म्यानेजमेन्ट, क्यास म्यानेजमेन्ट, ट्रेजरी म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्ट र ब्यालेन्स सिटहरू, यो हाम्रो मेजर एरियाहरू यो भइगयो। 5वटा मेजर एरिया थियो, यसको सब डिस्क्राइब गऱ्यो। बाँकी अब अर्को पार्टमा हेर्छौँ।